त्यो व्यक्तिले असर गरे कि गरेन त त्यो व्यक्तिले कतिको गाह्रो बनाए हामी आफूले गाह्रो अरूले गाह्रो बनाउने काम गरिरा छ के त्यही भएर त्यस्तो काम चाहिँ कोही कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु के विनय जङ्गलाई फसाएको पनि मिडियाले नै हो नि त हैन पति बोल्न पनि दुईवटा तार चाहिन्छ एउटा नेगेटिभ एउटा पोजिटिभ चलचित्र बनाउँदाखेरि फेरि चलचित्र कुरा आइहाल्यो म क्षेत्रीय क्षेत्र भएको कारणले होइन अब भिलेन भएन भनेदेखि मजै आउँदैन खलनायक भने हिरो मात्रै भएर के मजा आउँछ र जब खुट्टा तानिएपछि जति खुट्टा तानियो त्यति मजा आउँछ जति चुनौती आउँछ त्यति मजा आउँछ म विभिन्न नेसनल इन्टरनेसनल क्लबहरूमा छु विभिन्न हाम्रो ती क्लबहरूमा त्यसरी तपाईँले भनेको जस्तो प्रभावताती हुन्छ बोल्ने मान्छे हुन्छ एक सबैजनालाई आफ्नो कामको जिम्मेवारी अध्यक्षको काम के उपाध्यक्षको काम के कोषाध्यक्षको काम के सचिवको काम के अरू सदस्यहरूको काम के सहसचिवको काम के ती सबै कुरा छुट्याइएको हुन्छ अब तपाईँले भनेको जसरी चाहिँ यसमा अब हामी भर्खरै विनय दाई आउनुभएको छ अस्ति दुई तिन दिन रेस्ट गर्नुभयो आज भर्खर सुरुवातको काम गऱ्यो फेरि सद्गत गर्ने भनेर अगाडि बढ्दैछौँ त्यो कुरामा हामी सबैजना किनभने काम गर्दाखेरि गल्ती कमजोरी मैले पनि धेरै गरेँ मलाई पनि हिजोको दिनमा दायाले सच्याउँदै अगाडि बढाउँदै भाइ यसरी गर यसो गर भनेर मलाई पनि लगेको म पनि कुनै सबै कुरा जानेर जन्मेरै सबै कुरा जानेर आएको मान्छे पक्कै पनि होइन त्यो हिसाबले गर्दा यहाँ पनि यस्तो कुराहरू चाहिएको छ तपाईँले एकदम राम्रो कुरा उठाइदिनु भयो त्यो हिसाबले गर्दाखेरि हामी सबैजना छलफल गरेर त्यहाँ ती यो ठाउँमा यसले यो जिम्मेवारी लिने यसले यो जिम्मेवारी लिने भनेर त्यो तपाईँले भनेको जस्तो कुराहरू चाहिँ हामी पक्कै गर्नुहुन्छ तपाईँले यो कुरा चाहिँ यो समाचार तपाईँले चाँडै सुन्न पाउनुहुन्छ अनि सुनिलजी जसरी अब तपाईँहरूले यो पनि अब एउटा चाहिँ जारी गर्नुहुन्छ कि जस्तै एकजना उहाँ हाम्रो चाहिँ एउटा टिमको पवित्रजी जस्तै हाम्रो एउटा टिमको अथवा चाहिँ हाम्रो एउटा संस्थाको उहाँ चाहिँ स्पोक पर्सन हो उहाँले बोलेको कुरा मात्रै अथेन्टिक हुन्छ भनेर तपाईँले भन्नुहुन्छ जस्तै अथेन्टिक यो कसरी आउँछ हुन्छ नि त्यो त राम्रो तपाईँले कसरी हेर्नुभयो यो विषयलाई अहिले जुन हामी चर्चा गर्दैछौँ एकदमै राम्रो विषय अब हामी भन्दा पनि दाईहरू त यो कुरामा त धेरै अगाडि हुनुहुन्छ नि त किनकि हामीले भन्दा पनि धेरै अगाडिदेखि त दाईहरूले समाज सेवा गर्दै आउनुभएको उहाँहरूबाट सिक्दै हामी त अगाडि बढ्ने हो नि त हिजोको दिनमा पनि सिक्दै आइरहेको अझै पनि होइन अझै पनि मैले जानेको हुँदिनँ कतिपय कुरा सिकाउँदै सिक्दै आफूले भन्दै हामी सबैजना त्यसरी नै अगाडि बढ्नु जिन्दगी नै सिकायो तर एउटा कुरा मैले जुन विनयजी यो जब हामीले मात्र सबै कुरा जानेको हुँदैनौँ हामीबाट पनि गल्ती कमी कमजोरी हुन्छ तर हामी पनि सिक्दै बुझ्दै अरूको पनि के कुरा छ हामी त्यसरी गयौँ भने त्यो संस्था भनेको जहिले पनि ती एकजुट हुन्छ र संस्थाले बोलिसकेपछि एकजनाले बोलेपछि फिनिस एकजनाले संस्थाभित्रको एकजनाले बोलेपछि त्यहाँ सक्यो फिनिस उसले जे बोल्छ त्यो नै फाइनल डिसिजन हुन्छ त्यसरी अगाडि बढ्दाखेरि चाहिँ सबै कुरा संस्था पनि तगडा हुन्छ बलियो हुन्छ आम मान्छेले पनि हामीबाट सिकुन्न समाजसेवा भनेको के हो हामीबाट आम मान्छेले चाहिँ समाजसेवा भनेर के सिकुन्न त्यो पवित्रजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ आज यसरी खाना खुलाएको छ यो विनायजङ बसेतको टिममा रहेर होइन तपाईँहरूले यो चाहिँ जब विनायजङ बसेत रिहा भइसकेपछि पहिलो
यो हो पहिलो चाहिँ इभेन्ट हो भनौं इभेन्ट भन्न मिलेन नि त अ पहिलो पहिलो नै भन्छु सुरुवात आजको दिन सुरुवात ब्यान पनि गरियो जब रियाइ भइसकेपछि ब्यान खाते पारी गरियो अहिले यहाँ गरियो सडकमा हिजोको दिनमा विनेजङ बस्ती हिरासतमा हुँदाखेरि पनि हामीले उहाँको रियाइको माग गर्दै सडकका व्यवसायीहरूले खाना खाइरहेका थियौं दाइहरू हामी सबै जनाले हैन त्यही भएर पनि जब रियाइ भइसक्यो एउटा खुशीको माहौल पनि भयो त्यही भएर आज पहिलो दिन रियाइ भइसकेपछि पहिलो दिन खुशी बाढ्दै छौं हामी दाइहरू यो चाहिँ आज चाहिँ वेलकम इभेन्ट भने जस्तो हैन खाना एकदमै समाज सेवा गर्ने देशको लागि काम गर्ने समाजको लागि योगदान पुर्याउने मान्छेलाई चाहिँ अब सडकमा खाना खुवाउँदै व्यवसायीहरूको आशीर्वाद अझै थप होस् भनेर नै यो खाना खुवाएको हो सडकका मान्छेहरूलाई होइन त्यही हो अब उहाँले चाहिँ अझै राम्रो राम्रो काम गर्दै जाउन् उहाँको उत्तर उत्तर प्रगतिको कामना हामी सबैजनाले गर्छौँ भनेपछि अब अबको यसलाई चाहिँ म्यानेजमेन्टमा कसरी जानुहुन्छ अब म्यानेजमेन्टको कुराहरू धेरै इम्पोर्टेन्ट भयो अब म्यानेजमेन्ट त अब हिजोको दिनमा नि सस्ता अलिकति लथालिङ्ग नै थियो अब कोही कहाँ कोही के कता कता थियो नि त त्यही कारणले पनि आज त्यो हिजोको दिनमा घटेका घटनाहरू त्यही कारणले पनि घट्यो त्यही भएर अब हामीले चाहिँ म्यानेजमेन्ट अझ अलिकति मिलाएर नियमपूर्वक हरेक संस्था जे खोले पनि नियम हुन्छ नि त होइन त्यो नियमभित्र रहेर हामीले काम गर्नुपर्छ त्यही भएर अब चाहिँ हामीले चाहिँ यो संस्थालाई चाहिँ अलिकति सशक्त ढङ्गले अलिक बलियो बनाएर नियम बनाएर को के राख्ने कसरी अगाडि बढ्ने भनेर चाहिँ त्यसरी अगाडि बढ्ने प्रयास चाहिँ गरिरहेछौँ आज चाहिँ हाम्रो राजु दाई हुनुहुन्छ यही सुरुका दिनदेखि हाम्रो संस्थासँगै जोडेर सडकका मान्छेले खाना खुवाइरहनु भएको थियो राजु दाईले जुन टिमहरू मिलाउनु भयो र उहाँले नै यो खाना खुवाउने काम थाल्नुभयो र सँगै सुनिल दाई अनि हरि दाईले अरू धेरैजना दाईहरूले सहयोग गर्नुभयो त्यही अनुसारले अगाडि बढिरहेको छ यो जस्तै सोसियल वर्क हो होइन सोसियल वर्क भयो यो सोसियल वर्कमा वर्क गर्दाखेरि पनि सामाजिक कार्य गर्दाखेरि पनि धेरै कठिनाइहरू आउँदो रहेछ नि होइन जीवनमा धेरै आउँछ नि सबभन्दा चुनौतीपूर्ण काम भनेको नै समाजसेवा होला कि समाजसेवा भनेको राम्रो त्यो कोट लगाएर होइन कारमा हिँडेर हिँड्ने भन्दा पनि फोहोरहरूसँगै खेल्नुपर्छ होइन त्यस्तै व्यक्तिहरूसँग रमाउनुपर्छ राम्रो लगाउने राम्रो खाने भन्ने चिजलाई चाहिँ त्याग्नै पर्छ जस्तो लाग्छ कि हामीलाई चाहिँ अहिले जिन्दगीले यति धेरै कुरा सिकाएको छ नि होइन मिठो चिज नै चाहिँदैन क्या अनि राम्रो ठाउँमा सुत्नु नै पर्दैन मात्र निन्द्रा लाग्छ जस्तो ठाउँमा सुते पनि निन्द्रा लाग्छ क्या होइन राम्रो ठाउँ नै चाहिन्छ त्यो चिजलाई चाहिँ सिकाएको छ एकदमै धेरै चुनौतीपूर्ण काम हो समस्या हो जो कोहीले गर्न सक्दैन मन हुनेले गर्छ है फेरि कार चढेको अब कोट लगाउने भयो भने मन हुनेले चाहिँ गर्छ जस्तै दाईहरू हुनुहुन्छ होइन आदरणीय दाईहरू र उहाँहरूलाई सबै चिज छ र त्योभन्दा पनि ठुलो उहाँहरूको मन छ खुल्ला दिल छ त्यही भएर नै पछिल्लो समय समाजसेवामा अझ समाजसेवा अगाडि बढिरहेको हो जस्तो लाग्छ व्यवहारिक पेसाहरूको लागि चाहिँ अझ सहयोग भएको हो जस्तो लाग्छ कि पवित्रजी जस्तो यो सोसियल वर्कमा त सबैले साथ दिनुपर्ने हो तर पनि यहाँ चाहिँ खुट्टा तान्ने प्रवृत्तिहरू भएको हाबी भएको देखियो होइन भनेपछि अबको म्यानेजमेन्ट चाहिँ सबैभन्दा राम्रो हुनुपर्छ भन्ने कुरा हो कि अब खुट्टा तान्ने प्रवृत्ति त हरेक क्षेत्रमा नै हुन्छ होइन हामी जुन क्षेत्रमा लाग्यो पनि त्यो क्षेत्रमा एउटा न एउटा के अरे खुट्टा तान्ने मान्छे भइ नै हाल्छ र अहिले पनि त्यही भइरहेछ हाम्रो संस्था पनि व्यवहारिक व्यवस्था पनि त पुनर्जीवन केन्द्रले हिजोको दिनमा 6 वर्षदेखि लास जलाउँदाखेरि कसैले पनि देखेन अलिकति जब लकडाउनको बेला सडकमा खाना खुवाउन थाल्यो होइन त्यो बेला अलिकति नाम आउन थाल्यो जब संस्थाको नाम आउन थाल्यो व्यक्तिको नाम आउन थाल्यो त्यसपछि चाहिँ मान्छेहरू हामी माथि खन्नियो कि हाम्रो संस्था माथि खन्नियो कि त्यही भएर चाहिँ यो खुट्टा तान्ने प्रवृत्ति खुट्टा तान्नेहरू तानिरहन्छन् मान्छे कहिले पनि गलत हुँदैन क्या मान्छेको त्यो सोचाइ मान्छेको हेराइ चाहिँ गलत हो क्या त्यसले गर्दा त्यो उनीहरूको कुरा हो कि उनीहरूको कुरा उनीहरूसँगै सोच के अरे राखिदिने हो छोडिदिने हो हामी आफ्नो तरिकाले अगाडि बढ्ने हो त्यसैले अब चाहिँ झन् व्यवहारिक व्यवस्थापन र पुनर्जीवन केन्द्रको खुट्टा तान्ने मान्छे जति बढ्छ हाम्रो संस्थाको नाम चाहिँ उति माथि जाने हो कि हामीले जस्तो तपाईँको के छ भने जब बत्ती बल्न पनि दुईवटा तार चाहिन्छ एउटा नेगेटिभ एउटा पोजिटिभ चलचित्र बनाउँदाखेरि फेरि चलचित्र कुरा आइहाल्यो म क्षेत्रीय क्षेत्र भएको कारणले होइन अब भिलेन भएन भनेदेखि मजै आउँदैन खलनायक भने हिरो मात्रै भएर के मजा आउँछ होइन जब खुट्टा तानिदिएपछि जति खुट्टा तानियो त्यति मजा आउँछ जति चुनौती आउँछ त्यति मजा आउँछ सबभन्दा ठुलो कुरो समाजसेवा भन्ने कुरो जसमा पनि कुरै होइन म विशुद्ध मनले जस्तो फर इक्जाम्पल म यहाँ बाटो बनाउनको लागि विशुद्ध मनले बाटो खनाउन भनेर मैले सबैलाई गुहारेँ भनेदेखि ती मान्छेहरूले के भन्छन् यसले कति पैसा ल्याएर खायो होला अनि हामीलाई बाटो खनु भनेर भन्यो भन्छ तर म विशुद्ध होइन होइन त्यस कारणले अब अहिले हामी लागिरहेछौँ कतिपय सुनिलजीलाई सुनिलजी होइन अझ पवित्रलाई धेरै धेरै धन्यवाद भन्छु म पवित्रलाई पवित्र किन भनेदेखि जब विनयजी जेलमा हुनुहुन्थ्यो हत्केट ल्याएर
तब सायद पवित्र त्यस दिनदेखि निदाको पनि छ कि छैन मलाई थाहा छैन है हातिएर यता दौडेको छ उता दौडेको छ हैन त्यसै गरी सुनिलजी बोलेको बोलै चाहिँ कहिले कहाँ पुग्नु भएको छ अस्ति छुट्नी दिन पनि आर्थिक कलेक्सनको लागि पनि कुरा गर्दै हुनुहुन्थ्यो मैले सुनिरहेको थिएँ हरेक पाइला पाइलामा सबै साथीभाइले यदि विनयले गलत काम गरेको थियो भनेदेखि त किन साथ दिन्थे र किन सहयोग गर्थे र त्यस कारणले एउटा समाजसेवीको नाउँमा चाहिँ एउटा जुन हत्कडी लाउने काम भयो एउटा समाजसेवीको नाउँमा चाहिँ एउटा चाहिँ बिना एभिडेन्स है म त भन्छु अहिले बिनाजी छुटेर आए पनि 50,000 रुपियाँ धरोटी आए पनि बिना एभिडेन्स दुःख दिएको है त्यो न कुनै अभद्र व्यवहारको एभिडेन्स छ न कुनै साइबर क्राइमको एभिडेन्स छ या त्यो एउटा चाहिँ म देखाइदिउँ भनेको भरमा होइन देखाइदिउँ भनेको भरमा जुन बोलेकै भरमा चाहिँ साइबर क्राइम लगाउने कहाँसम्मको न्याय हो यो भनेर न्यायदेखि नै छक्क पर्न लाग्छु त्यो त धारा त जत लगे पनि जाँदो रहेछ कि यतो लय पनि जाँदो रहेछ उता लय पनि जाँदो रहेछ त्यस कारणले यी चाहिँ धेरै चुनौतीका बावजुद चाहिँ आज जुन यहाँसम्म चाहिँ आइएको छ र मैले त अघि पनि मैले बोल्थेँ म त मनमा पाप छैन म त फ्रेङ्क बोल्ने मान्छे सबैलाई सबै साथीभाइलाई चाहिँ थाहा भइसक्यो सुनिजा थाहा भइसक्यो त्यसरी पवित्र थाहा भइसक्यो हरेक दर्शकलाई थाहा भइसक्यो हरेक मिडियाकर्मीले थाहा छ म मनमा पाप छैन फ्रेङ्क बोल्ने मान्छु त्यस कारणले अहिले पनि विनयजी अब हिजोको दिनमा जे जे भयो चाहे जानेर भयो चाहे नजानेर भयो होइन पास अब आउने कुरालाई उहाँले एकदम राम्रो राम्रो ढङ्गले अहिले हामी जस्ता साथीभाइ उहाँले पाउनुभएको छ पवित्रजी जस्तो चाहिँ मान्छे पाउनुभएको छ सुनिलजी जस्तो मान्छे पाउनुभएको छ यो पुण्यजीले हरेक सबैले साथ र सहयोग गरेका छन् यदि फेरि पनि चिप्लिनु भनेदेखि कसैले फर्केर पनि हेर्दैनन् एउटा बाघ आयो बाघ आयो भन्ने कथा यस्तै हुन्छ चान्स एकचोटि हुन्छ चान्स एकचोटि हुन्छ होइन त्यस कारणले मैले त अघि नै बोलिसकेँ यदि उहाँ चिप्लेर गल्ती गर्नु हो भनेदेखि अब त्यस्ता खालका चाहिँ बाद बिहामा पर्नु भनेदेखि मैले भनिरहेको छु त्यस कारणले गल्ती नगर्नुहोस् तपाईँलाई साथ र सहयोग सपोर्ट जहिले पनि छ 12 बजे तपाईँ कल गर्नुहोस् हामी उपस्थित हुन्छौँ हामी जसरी पनि हामी सहयोगलाई हामी उपस्थित हुन्छौँ होइन अब यहाँ बार बार एउटा मानिसहरू एकदम चिन्ताको विषय छ क्या पवित्रजी अनि सुनिलजी यो कुराहरू कसै बिनाजङ बसेसलाई कुनै मिडियाले फेरि त्यो एउटा हुन्छ एक हुन्छ नि एक्साइटेड बनाएर अथवा चाहिँ उहाँलाई बोल्न लगाउँछ भनेको एक किसिमको सबैलाई चिन्ता छ भनेपछि अब अफिसियल म्यानेजमा जसरी एउटा अफिसियल जाँदाखेरि टेक्निकली कुराहरू है उहाँको एउटा स्पोक पर्सन हुन्छ प्रवक्ता हुन्छ एकजना व्यक्तिले किनभने 10 जनाले 10 वटा कुरा गर्दा फेरि त्यहाँ इरर आउन सक्छ अथवा 10 वटा कुरालाई मान्छेले मोडिफाई गरेर मोडिफाई गरेर के कहाँ कहाँ को उता लिएर जान्छ त्यसपछि त्यसले चाहिँ गलत अर्थ लाग्छ भनेपछि अब यो कुरा यो प्रश्न म सुनिलजीसँग सोध्न चाहन्छु र पवित्रजीले पनि सुन्नुहोला भनेपछि अब तपाईँहरूको एउटा चाहिँ हुन्छ स्पोक पर्सन अथवा चाहिँ एउटा अफिसियल भएपछि एकजना व्यक्तिले चाहिँ त्यहाँको सामाजिक कुराहरू अथवा त्यहाँको चाहिँ कार्यक्रमको कुराहरू एकजनाले मात्रै बोल्नुपर्छ भन्ने कुरालाई कसरी हेर्नुभएको छ तपाईँले भनेको कुरा एकदम सही हो अब यहाँ ती अब बिस्तारै सुरुवात पनि होला भर्खर दाई पनि छुट्नुभयो आज फर्स्ट दिन हामीले जुन चाहिँ यहाँ काम गऱ्यौँ आज यतापट्टि गऱ्यौँ बिहान उतापट्टि पारि 400 जनालाई लगभग यहाँ 400-500 जनालाई हामी किन बोल्ने मात्र होइन गर्नुपर्छ भन्ने उद्देश्य लिएर हिँडेका मान्छे हौँ तपाईँले भनेको प्रश्न एकदम 100% सही हो म विभिन्न नेसनल इन्टरनेसनल क्लबहरूमा छु विभिन्न हाम्रो ती क्लबहरूमा त्यसरी तपाईँले भनेको जस्तो प्रभावताती हुन्छ बोल्ने मान्छे हुन्छ एक सबैजनालाई आफ्नो कामको जिम्मेवारी अध्यक्षको काम के उपाध्यक्षको काम के कोषाध्यक्षको काम के सचिवको काम के अरू सदस्यहरूको काम के सहसचिवको काम के ती सबै कुरा छुट्याइएको हुन्छ अब तपाईँले भनेको जसरी यसमा अब हामी भर्खरै विनयदाई आउनुभएको छ अस्ति 2-3 दिन रेस्ट गर्नुभयो आज भर्खर सुरुवातको काम गऱ्यो फेरि सद्गत गर्ने भनेर अगाडि बढ्दैछौँ त्यो कुरामा हामी सबैजना किनभने काम गर्दाखेरि गल्ती कमजोरी मैले पनि धेरै गरेँ मलाई पनि हिजोको दिनमा दायाले सच्याउँदै अगाडि बढाउँदै भाइ यसरी गर यसो गर भनेर मलाई पनि लगेको म पनि कुनै सबै कुरा जानेर जन्मेरै सबै कुरा जानेर आएको मान्छे पक्कै पनि होइन त्यो हिसाबले गर्दा यहाँ पनि यस्तो कुराहरू चाहिएको छ तपाईँले एकदम राम्रो कुरा उठाइदिनु भयो त्यो हिसाबले गर्दाखेरि हामी सबैजना छलफल गरेर त्यहाँ ती यो ठाउँमा यसले यो जिम्मेवारी लिने यसले यो जिम्मेवारी लिने भनेर त्यो तपाईँले भनेको जस्तो कुराहरू हामी पक्कै गर्नुहुन्छ तपाईँले यो कुरा यो समाचार तपाईँले चाँडै सुन्न पाउनुहुन्छ अनि सुनिलजी जसरी अब तपाईँहरूले एउटा यो पनि अब एउटा चाहिँ जारी गर्नुहुन्छ कि जस्तै एकजना उहाँ हाम्रो चाहिँ एउटा टिमको पवित्रजी जस्तै हाम्रो एउटा टिमको अथवा चाहिँ हाम्रो एउटा संस्थाको उहाँ चाहिँ स्पोक पर्सन हो उहाँले बोलेको कुरा मात्रै अथेन्टिक हुन्छ भनेर तपाईँले भन्नुहुन्छ जस्तै अथेन्टिक यो कसरी आउँछ हुन्छ नि त्यो त राम्रो तपाईँले कसरी हेर्नुभयो यो विषयलाई अहिले जुन हामी चर्चा गर्दै एकदमै राम्रो विषय अब हामी भन्दा पनि दाईहरू त यो कुरामा त धेरै अगाडि हुनुहुन्छ नि त किनकि हामीले भन्दा पनि धेरै अगाडिदेखि त दाईहरूले समाजसेवा गर्दै आउनुभएको उहाँहरूबाट सिक्दै हामी त अगाडि बढ्ने हो नि त हिजोको दिनमा पनि सिक्दै आइरहेको मैले जानेको हुँदिनँ कतिपय कुरा सिकाउँदै सिक्दै आफूले भन्दै हामी सबैजना त्यसरी नै अगाडि बढ्नु जिन्दगी नै सिकाइ हो तर एउटा कुरा मैले जुन विनयजी जब मैले त प्रष्ट मैले भनेको
मिनाजी कसरी पस्यो भन्दाखेरि बेहोसमा बोलियो र चाहिँ केही मिडियाहरू लाग्यो विनयजीलाई सकाउनु पर्छ भनेर लागे र केही अभियन्ताले झन् त्यसमा झन् आगोमा चाहिँ अभियन्ता पनि कति जन्मेको अहिले पहिला काठमाडौँमा के हुँदैछ भनेदेखि समाज सेवा आफ्नै हातले गर्ने पनि सामाजिक अभियन्ता अनि बोलेर बोलेको बोलै गर्ने पनि सामाजिक अभियन्ता अनि बोल्दिने मान्छे के बोल्छ थाहै छैन त्यस कारणले म भनौँ न सामाजिक अभियन्ताका ट्याग लगाएकाहरूले विनयजीको बारेमा बोलेको बोलै बोले कुनै दिन त्यही विनयजीलाई पक्रिनु पर्छ अरे कि पक्रिनु पर्छ कहाँ छ समाउनु पर्छ भनेको सुन्नु सुन्नु म एउटा म जोड्छु कि सुन्नु न भनेको भनै गरेले चाहिँ गरे अनिखेरि बाध्य भएर प्रहरीले पनि गऱ्यो लहरखोरमा हालिदियो हो कि के हो एक्ज्याक्टली कुरो त्यस कारणले सामाजिक अभियन्ता र दुई जिब्रे चाहिँ कोही पनि नबनौँ सकिन्छ साथ दिउँ सकिन्छ प्रशंसा गरौँ सकिन्छ सपोर्ट गरौँ तर यहाँ दुई जिब्रे भएर आज एकातिर भोलि अर्कोतिर गएर त्यस्ता खालको चाहिँ दही चिउरे काम चाहिँ नगरौँ भनेर होइन काम गर्ने अभियन्ता चाहियो कि ट्याग लाउने भएन हो त्यही भनेको स्याउ उम्रेको बिहानदेखिबाट यहाँ दुःख गरेर त्यो काम किन गर्नु पर्यो स्कुल उम्रे जस्तो सामाजिक अभियन्ता सिक्न जानु पर्यो अब तपाईँहरूको संस्थाबाट होइन अब अब तपाईँको त अब के अरे चाहिँ कोर टिम पनि बन्छ होला छिटै अब सुनिलजी पनि अब एकदमै लामो समय चाहिँ उहाँ समाजसेवामा लागेको र कहिले पनि कन्ट्रोभर्सीमा नलागेको उहाँको पनि धेरै कुराहरू चाहिँ भनौँ एक्सपिरियन्सहरू छ दाईको पनि अलिकति नाम अब आउन थालेछ होइन भनौँ न दाईले गरेको हिजोको दिनमा दाई त पछाडि नै हुनुहुन्थ्यो नि पढ्न पछाडि रहेर नै काम गर्नुभएको थियो होइन कसैलाई थाहा थिएन जब दाई चाहिँ अब दाईले गरेको हिजोको दिनका कामहरू त अहिले आउन थालेछ नि अब दाईको खुट्टा तान्न मान्छे लाग्छन् कि होइन दाईको नाम अलिकति आउने बित्तिकै यस्तो छ कि हामी नेपालीको प्रविधि त्यही भएर पनि हाम्रो देश समाज विकास खुट्टा तान्नै पर्छ खुट्टा नतान्ने कसरी अगाडि बढ्नु एकदम राम्रो छ खुट्टा तानेको राम्रो छ आइदिनुहोस् खुट्टा तानिदिनुहोस् होइन खुट्टा तानिदिनुहोस् हामी आफ्नो तरिकाले फेरि उभिनेछौँ त्यस कारणले केही छैन त्यस कारणले हामी एक ढिका छौँ होइन चाहे जेसुकै भने जब एक ढिका भएपछि त्यो बलियो हुन्छ फेरि एउटा कुरो याद गर्नु होला हामी एक हौँ एक ढिका भएपछि हामी एक ढिका हौँ एक ढिका भइसकेपछि कोही माइकल लाल जस्तोसुकै यहाँ चाहिँ आकाशै खसे पनि कसैले केही गर्नेवाला छैन आकाशै खसे पनि यसरी चिरेर निस्किन सक्छौँ त्यस कारणले त्यो ढुक्क हुनु होला त्यस कारणले हामी एक ढिका छौँ अहिले जतिसुकै खुट्टा तान्नुहोस् जतिसुकै चाहिँ गिराउनुहोस् जतिसुकै जे गरे पनि होइन हाम्रा व्यक्तिगत कुरा नखतल्नुहोस् हामीले गरेका कुराहरूलाई खतल्नुहोस् त्यस कारण अहिले मैले भने सक्नुहुन्छ सपोर्ट गर्नुहोस् प्रशंसा गर्नुहोस् होइन भने खुट्टा तान्ने काम नगर्नुहोस् आकाशै चाहिँ खसे पनि धरती भासे पनि तपाईँहरूले हामीलाई केही पनि लथार पाटो लाउन सक्नुहुन्न यति हामी एकजुट होइन पवित्राजी जसरी अब विनयजङ बसन्तलाई होइन किनभने अब उहाँ चाहिँ जस्तो अलिकति सफ्ट हार्टेड जस्तो लाग्यो कि अलिकति कोमल मनको जस्तो भएको जस्तो लाग्यो जब उहाँसँग चाहिँ बोल्न थालेपछि एकदमै धेरै बोलिदिने टाइपको भनेपछि अब यस्तो एक किसिमको चाहिँ एक किसिमको अलिकति इन्सिक्युरिटी पनि होला होइन अब विनयजङ बसन्तलाई कसैले चाहिँ एक्सपोज गर्दैला ओभर एक्सपोज गर्दैला हिजो त्यत्रो समस्या आयो अब चाहिँ तपाईँहरूले चाहिँ हाम्रो अब संस्थाको अघि पनि दोहोऱ्याएँ मैले अघि कुरा संस्थाको एकजना मात्रै व्यक्तिले चाहिँ उहाँ एउटा चाहिँ अथेन्टिक व्यक्ति हो अथवा उहाँ आधिकारिक व्यक्ति हो अब उहाँले बोलेको कुरा चाहिँ हाम्रो संस्थाको चाहिँ सबै कुराहरू उहाँले बोल्नुहुन्छ भनेर यस्तो कुराहरू ल्याउनु तपाईँहरू यस्तो ल्याउनु चाहनुहुन्छ ल्याउँछौँ हामी किनकि यो त चाहिन्छ नै होइन कस्तो भने अब विनयजङ बस्ने सबै कुरामा राम्रो हो अब उहाँ मलाई त लाग्छ कहिलेकाहीँ त्यो सोचिरहँदाखेरि होइन काम यो गर्छु म त्यो गर्छु भनिरहँदाखेरि यो देशको प्रधानमन्त्री त विनयजङ बस्नेत बन्नुपर्ने भन्छु क्या होइन हुन त अब मान्छेको आफ्नो कमजोरीले गर्दाखेरि आफूलाई नै म्यानेज गरेर अगाडि बढ्न नसक्दाखेरि नै मान्छे अलिकति पछि हट्या हुन्छ होइन त्यही भएर त्यस्तो लाग्छ कि किनकि त्यो व्यक्तिलाई चाहिँ अलिकति गाइड गरेर पछाडिबाट लाने मान्छे भएन कि यहाँ यस्तो मान्छेहरू मात्रै भए अब भर्खरको टिनेजरको व्यक्तिहरू नै हामी त्यहाँभित्र छौँ होइन त्यही भएर दाईहरूले जतिको सल्लाह सुझाव त हामीले दिन सक्दिनँ नि त म त भर्खर 23-24 वर्ष भएको मान्छे होइन सबै कुरा मैले जानेछु विनयजङलाई चाहिँ मैले नै अगाडि लैजान्छु भनेर भन्यो भने पनि हामीले त्यो जानेको हुँदैन क्या त्यो हामीले सिकेको हुँदैन क्या हामी अझै धेरै जान्नुपर्ने त्यही त त्यही भएर दाईहरू जस्तो एउटा बुझेको व्यक्तिहरू चाहिँ विनय दाईको पछाडि भयो भने चाहिँ विनयजङ बस्ने चाहिँ यो देशको प्रधानमन्त्री बन्न पनि पछि पर्दैन बन्छ पनि जस्तो लाग्छ क्या मलाई चाहिँ अब भोलिका दिनले देखाउँछ के हुन्छ होइन
त्यही भएर अब त्यही हो म्यानेजमेन्ट नमिलेको हो टिम वर्क राम्रो नभएको हो होइन हामी जतिखेर पनि जे पनि बोलिदिने एउटालाई महिला विभाग बनाइदिने एउटालाई के बनाइदिने भयो क्या होइन त्यही भएर अब चाहिँ हामी त्यसरी नै अगाडि बढ्छौँ हामीले अब दुई चार दिन विनय सर अलिकति गर्छौँ त्यो एकपटक हामी सबैजना बसेर सल्लाह गरेर संस्थालाई अझ अगाडि बढाउँछौँ र अहिले विभिन्न जिल्लामा संस्था हामीले खोलिराखेका छौँ त्यसलाई पनि निरन्तरता दिन सकिरहेको छैन नेपालगञ्जको संस्था पनि अगाडि बढिरहेछ होइन र विशेष गरी चितवन अहिले एकदमै राम्रोसँग काम भइरहेको व्यवहारिक व्यवस्थापन तथा पुनरुज्जीवन केन्द्रको चितवन शाखाले एकदमै राम्रो काम गरिरहेछ यहाँ हाम्रो संयोजकजी पनि आउनुभएको छ गौरवजी आउनुभएको छ उहाँहरूको टिम एकदमै राम्रो गरी उहाँहरूले सडकका त्यहाँ चितवन एरियाका सडकका व्यवहारिक बेसारहरूलाई चाहिँ आमा घरमै बनाएर उहाँहरूले राम्रोसँग गरिराख्नु भएको छ अब यस्तै गरी यो संस्थाको शाखा चाहिँ विभिन्न जिल्लामा खोलेर त्यो जिल्लामा कोही पनि सडकमा सुत्न नपरोस् कोही पनि सडकमा मर्न नपरोस् भनेर चाहिँ हामी एउटा एउटा बाआमा घर खोलेर चाहिँ त्यो ठाउँमा चाहिँ व्यवहारिसीहरूको चाहिँ व्यवस्थापन गर्ने प्रयास पनि गर्छौँ यो धेरै गाह्रो काम हो एकदमै चुनौतीपूर्ण काम हो होइन तर पनि हामी टिम वर्क मिल्यो भने एकजनाले गर्न सकिँदैन एउटा इट्टाले त घर बन्दैन नि त होइन त्यहाँ अर्को इट्टा नि थप्नुपर्छ अर्को इट्टा नि थप्नुपर्छ त्यही भएर चाहिँ उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ हामी अगाडि बढाएर चाहिँ अब यो संस्थालाई अझ बलियो बनाएर चाहिँ हामी अगाडि बढाउँछौँ अब चाहिँ सेलेक्सन गर्नुभएको छ अहिले मिडियाको सेलेक्सन गर्नुभएको छ अथवा उहाँले अहिले रेस्ट गरेको अवस्था पनि हो गर्नै पर्छ कि यो सबै बिगार्ने नै मिडिया यो पत्रकारिताको आचार संहिता भनेको के हो पत्रकारिता भनेको के हो नै थाहा नभएको कारणले पछिल्लो समय एकजना व्यक्तिलाई कि एकजना असल एकजना राम्रो व्यक्तिलाई गलत बनाउने पनि केही कतिपय मिडिया है सबैलाई भन्दिनँ म कतिपय मिडिया भएको छ कि एकजना राम्रो मान्छेलाई जडिया बनाइदिने बलात्कारी बनाइदिने जोगिनुपर्छ दाई मैले त तपाईँलाई यो भनेको होइन अब दाई सुनिल दाई यति अहिले पछिल्लो समय हाइलाइटमा आइरहेछ नि अब दाईको पछाडि खुट्टा तान्ने मान्छे बढिरहेको हुन्छ कि अब यसलाई चाहिँ कसरी पछाडि हटाउने भनेर के मान्छे आफू पनि गर्दैन अरूलाई पनि गर्न दिँदैन कि यस्तो प्रकारका प्रविधि हामी नेपालीमा छ कि हामी आफैमा पनि हुन्छ कि त्यसलाई सुधार्नुपर्छ अनि मात्रै देश विकास हुन्छ नभए यो जति कराए पनि जति भुगे पनि केही पनि हुनेवाला छैन परिवर्तन आफूबाट गर्नु पर्यो सुरुवात आफूबाट गर्नु पर्यो मान्छेहरू यो समाजमा होइन यो देशमा यस्ता हामी यस्ता प्रकारका व्यक्तिहरू बस्छन् कि जो गलत प्रविधि भएका गलत मानसिकता भएका व्यक्तिहरू पनि बस्छन् र एउटा राम्रो सकारात्मक सोच भएका व्यक्तिहरू पनि बस्छन् कि यो कतिपय मिडियाले गर्दाखेरि कसैको घर भत्किया छ होइन कसैको जिन्दगी बर्बाद भएको छ कोही मर्न बाध्य बनाएको छ यस्तो नगरिदिनु होला प्लिज भन्न चाहन्छु कि म एकछिन भ्युज कमाउनको लागि हुन्छ नि मेरो मिडियाको चाहिँ लाइक बढ्छ कि भ्युज बढ्छ कि म पनि आखिर युट्युबर हो युट्युबर नै चलाइरहेको छु होइन तर कसरी चलाउने के चलाउने मान्छेलाई मैले हालेको भिडियोले त्यो व्यक्तिले असर गरे कि गरेन त त्यो व्यक्तिले कतिको गाह्रो बनाए हामी आफूले गाह्रो अरूले गाह्रो बनाउने काम गरिरहेछ कि त्यही भएर त्यस्तो काम चाहिँ कोही कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु कि विनयजङलाई फसाएको पनि मिडियाले नै हो नि त होइन आज त्यही मिडियाले मिडिया पनि त अब मिडियाको पनि त हुन्छ नि एउटा त्यो के अरे भूमिका हुन्छ नि त होइन उनीहरूको पनि को कुन भिडियोलाई हाल्ने को व्यक्तिको अन्तर्वार्ता लिने को व्यक्तिको अन्तर्वार्ता नलिने कस्तो अवस्थामा लिने भन्ने त्यो नियम हुँदैन र त्यो नियम नै भत्काएर त्यो व्यक्तिलाई खराब बनाउने काम मिडियाले गरिरहेछ होइन त्यही भएर विनयजङ बस्ने कहिले पनि खराब थियो होला आफ्नो ठाउँमा तर खराब झन् त्यसलाई बढी बनाउने काम चाहिँ मिडियाले पनि गरे कि यो काम चाहिँ कोही मिडियाले पनि नगरिदिनु होला अब विनयजङले पनि हिरासतभित्र बस्दाखेरि यति धेरै कुराहरू सिक्नुभयो भोग्नुभयो होइन त्यो पीडाहरू त्यो दुःखहरू अहिले सम्झिँदाखेरि पनि म यसरी बसेको थिएँ त्यहाँभित्र अब चाहिँ मैले गर्नुहुन्न है अब चाहिँ मैले सुध्रिनुपर्छ अब चाहिँ मैले के गरेर देखाउनुपर्छ म कसै एकजना खराब व्यक्तिको लागि मैले हजारौँ असल व्यक्तिहरूलाई गुमाइरहेको रहेछु है भनेर चाहिँ भन्नुहुन्छ कि उहाँले त्यही भएर उहाँलाई राम्रो देख्न चाहने यति धेरै व्यक्तिहरू दाईहरू जस्तो अभियान्त व्यक्तिहरू हुनुहुन्छ कि होइन यदि विनयजङ बस्नेत खराब थियो उहाँले काम कर्म चाहिँ गलतै गरेको थियो भने त यदि धेरैजना व्यक्तिहरू त विनयजङ बस्नेतको सपोर्टको लागि त आउने थिएन होला नि त होइन विनयजङको लागि जे गर्न पनि तयार हुन्छ कि दाईहरू किनकि उसले गरेको कर्म राम्रो छ कि काम राम्रो छ कि उहाँले चाहिँ जसले आरोप लगाउनु भएको थियो त्यो आरोप पनि त प्रमाणित हुन सकेन नि होइन प्रमाणित भएन नि यो त यहाँ त यो नेपालको कानुन यो नियमलाई त म त थुक्छु भन्छु कि आज पनि के मलाई त हिजोको दिनमा मैले सुन्थेँ मात्रै के यस्तो नियम छ अरे यस्तो छ अरे कोहीलाई समाउँछ अरे कसलाई भित्र हाल्छ अरे हिरासतमा कठघरामा उभ्याउँछ अरे अनि मान्छेलाई कस्तो कानुन छ कि यहाँ प्रमाणै चाहिँदैन कि कसैलाई समाउनको लागि कि कसैलाई हतगडी लगाउनको लागि कि बिना प्रमाण बिना आधार कोही व्यक्तिलाई हिरासतमा राखिन्छ कोही व्यक्तिलाई टर्चर दिइन्छ भने त त्यो कानुनलाई त हामी थुक्छौँ नि त हामी जनताले बनाउने हो नि त होइन आज हामी जनताले भोट दिएर बनाएका त्यो सत्तामा पुगेका नेताहरूले यस्तो प्रकारका कानुन नबनाइदिनुहोस् क्या
कानून यस्तो बलियो होस् कानूनै बलियो छैन यहाँ कानूनै बलियो नभएको कारणले यहाँ धेरै घटनाहरू लुकिरहेको छन् कि यहाँ हत्याराहरू बलात्कारीहरू खुलेआम सडकमा हिँडिरह हुन्छ चिया खाइरह हुन्छ कफी खाइरह हुन्छ रमाइलो गरिरह हुन्छ तिनीहरूको तिनीहरूप्रति चाहिँ उनीहरूको आँखा कहिले पनि पर्दैन क्या उहाँहरूको अनुसन्धान कहिले पनि हुँदै बलियो प्रकारले हुँदैन क्या त्यस्ता व्यक्तिहरूलाई होइन जो चाहिँ समाजको लागि काम गरिरहेछ जो देशको लागि काम गरिरहेछ राम्रो काम गरिरहेछ त्यस्ता व्यक्तिहरूप्रति मात्रै आँखा जान्छ कि प्रहरी प्रशासन सत्ताका मान्छेहरू अब चाहिँ हामीले यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ हामी जो कोही पनि सत्तामा पुग्छ यदि अलिकति बोल्ने मान्छेहरू नै अलिकति बुझ्ने मान्छेहरू नै चुप लागेर बस्यो भने भोलिका हाम्रो पुस्ताहरूले के सिक्लान् कि भोलिको कानुन कस्तो बन्ला कि हामी आफै बोलेन भने कि त्यसैले बोल्नुपर्छ हरेक व्यक्तिले आफ्नो ठाउँबाट आवाज उठाउने प्रत्येकलाई अधिकार छ आफ्नो स्वतन्त्र पूर्वक आफ्नो अभिव्यक्ति राख्ने अभिव्यक्ति पनि त्यो चिजमा राख्नुहोस् कि जसले चाहिँ परिवर्तन गर्न सकोस् कि जसलाई चाहिँ चेन्ज गर्न सकोस् कि त्यही भएर सबैजनाले आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउनु होला भन्न चाहन्छु देशको विकृति विसङ्गति भ्रष्टाचार एकदमै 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 यो आवाजमा चाहिँ यति धेरै दम छ होइन त्यही भएर सबैको आवाजमा दम छ यो सबैजना हिरो यो देशको प्रत्येक नागरिक हिरो अन्तमा पवित्र बहिनी अन्तमा विनयजङ बसले मिडिया सिलेक्सन गर्नुहुन्छ अथवा मिडियासँग उहाँलाई अवेरनेस भएको छ अथवा सेन्सिटिभ हुनुभएको छ दाइले हामीले गर्छ किनभने बोल्ने मात्र व्यक्ति होइन त्यही भएर अब म कसरी अगाडि बढ्ने भनेर योजनाहरू बनाइराख्नु भएको छ अब केही समयपछि एउटा मिटिङ नै राख्ला हाम्रो संस्थाको होइन सबै गर्ने कुरा गरेका छौँ लास्टमा पनि सहयोग साथ मलाई पनि एउटा दिदीले पनि त्यही उहाँबाट बाहिरबाट कहिले नभेट्ने मान्छेहरूले पनि विनयजङ बस्नेको बारेमा बोलिदिनु अगाडि बढिदिनु तपाईँ भाइ तपाईँलाई पनि हेरेँ मैले मिडियामा किनभने म मिडियाभन्दा धेरै बाहिर बसेर काम गर्ने मान्छे हो धेरै अगाडि थिएँ किनभने सबभर ब्यागमै बसेर काम गरौँ न मलाई त्यसमै सन्तुष्टि हुन्थ्यो म त्यो समाजसेवा देखाउने भन्दा पनि आत्मसन्तुष्टि हुने सोचेर हिँड्ने मान्छे त्यो हिसाबले गर्दाखेरि आम धेरैजना नचिन्ने मान्छेले पनि मलाई देश विदेशबाट पनि मेरो नम्बर मिडियासँग मागेर कोसँग मागेर त्यसरी फोन सुद्ध पनि आयो क्या मलाई विनय दाईको लागि त्यो अगाडि बढिदिनु भाइ तपाईँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर आम देखि लिएर हरेक ठाउँमा त्यो परेको सहयोग जस्तै सर्गतको लागि पनि म सहयोग गर्छु भनेर आम बाहिरबाट हुने विष्णु दिदीदेखि लिएर जो जसले सहयोग गर्छ राम्रो मान्छेलाई हामीले हौसला साथ लिएर उहाँहरूको पनि सल्लाह लिएर अगाडि बढ्नुपर्छ हामीले मात्र सबै कुरा चाहनेको हुँदैनौँ हामीबाट पनि गल्ती कमी कमजोरी हुन्छ तर हामी पनि सिक्दै बुझ्दै अरूको पनि के कुरा छ हामी त्यसरी गयौँ भने त्यो संस्था भनेको जहिले पनि ती एकजुट हुन्छ र संस्थाले बोलिसकेपछि एकजनाले बोलेपछि फिनिस एकजनाले संस्थाभित्रको एकजनाले बोलेपछि त्यहाँ सक्यो फिनिस उसले जे बोल्छ त्यो नै फाइनल डिसिजन हुन्छ त्यसरी अगाडि बढ्दाखेरि त्यो सबै कुरा संस्था पनि तगडा हुन्छ बलियो हुन्छ आम मान्छेले पनि हामीबाट सिकुन्न समाजसेवा भनेको के हो हामीबाट आम मान्छेले त्यो समाजसेवा भनेर के सिकुन्न त्यो हिसाबले गर्दाखेरि त्यो बाटो त्यो होमवर्क चाहिँ हामीले गरिरहेछौँ अब हामीले गल्ती कमजोरी हिजोको दिनमा हाम्रो ठाउँबाट पनि भयो होला अब त्यो हामी सामाजिक संस्थाबाट कसरी राम्रो सन्देश दिने समाजसेवा भनेको कस्तो हो भनेर देश विदेशमा भएको मान्छेहरू अहिले भड्किरहेका छन् मान्छेहरू दुःखी भइरहेका छन् धेरै सङ्घ संस्थामा तपाईँहरूको मिडियामा 8-10 वर्ष अगाडिदेखिबाट यस्तो भयो घटना यस्तो भयो भनेर आइरहेको छ त्यो हिसाबले गर्दाखेरि अब हामी त्यस्तो हुन नदिने हिसाबले अगाडि बढ्छौँ र हामीले सकेको छ त्यति हामी समाजसेवा तपाईँले देख्नु भएको छ म आफै बिहानदेखिबाट तपाईँको यहाँ खटेको छु अहिले पनि यत्रो भयो 7-8 घन्टाभन्दा बढ्दा खटेर काम गरेको छु तपाईँले आफैले हेर्नुहोस् म बोल्ने मात्र होइन के गर्छु भनेर हिँडेको मान्छे त्यो हिसाबले गर्दाखेरि सामाजिक संस्थाहरूलाई यसमै यो एक्सन गर्छ सोसियल चेन्जमा पनि हामीले कसरी अगाडि बढ्नुपर्छ त्यसको होमवर्क गरेर संस्था कसरी तगडा बढाउनुपर्छ हामी त्यो भूमिका चाहिँ पक्कै पनि खेल्नेछौँ अन्तमा अब विनयजङ बसेर मिडिया सिलेक्सन गर्नुपर्छ एकदम सही कुरा गर्नुपर्छ विनयजङले गर्नु पर्यो मैले गर्नु पर्यो हामी आम सबैले गर्नु पर्यो एकजनाले मात्र होइन मिडिया हेर्नु पर्यो मिडिया मात्र होइन सर साथीभाइ हेर्नु पर्यो यति सजग हुनु परेको छ यत्रो मान्छेलाई खाना जोडिन आएको मान्छेले खाना खाएर हिँड्छ दाइ डर पैदा भएको छ के यो पछिल्लो समय घटेको घटनाले गर्दाखेरि अनि दाइहरूसँग यत्रो खाना खाएर हिँड्यो दाइ एकछिन एक सेकेन्ड दाइहरूसँग जोडिएका मान्छेहरू पनि हुन्छ नि कतिपय चाहिँ अब अलिकति त्यो हामी मिडियामा आइरहने भएको कारणले पनि यो देशमा यस्ता मान्छेहरू पनि छन् जो चाहिँ अलिकति आफ्नो चर्चाको लागि अब म नि नाम कमाऊ होइन त्योसँग जोडियो भने चाहिँ म अलिकति सफलता पाउँछु कि मेरो चाहिँ भविष्य त्योसँग छ कि भनेर पनि धेरैजना उहाँहरू जस्तो व्यक्तिहरूसँग जोडिन आउँछन् उहाँहरू जस्तो व्यक्तिको इज्जतमा दाग लगाउन आउँछन् होइन अब केटा होस् केटी होस् केटी मान्छे भयो भन्दा पनि केटीकै सपोर्ट गर्नुपर्छ भन्ने छैन होइन अनि त्यही भएर त्यस्ता व्यक्तिहरूबाट चाहिँ एकदमै सजग हुनुपर्छ अहिले चाहिँ हामी सबैजना चाहिँ
सजग भइराछम एकदमै धेरै यति मान्छे पनि पढाउँछन् के हामीलाई त हैन पढाउन पनि हैन एला यो गर्दै त्यो गर्दै यो गर्दै भनेर धेरै जना मान्छे पस्न आउँछन् के हैन त्यही भएर त्यही हो अब हामी काम गर्ने हो तपाईले देख्नुहुन्छ हाम्रो काम अब भोलिका दिनमा पनि निरन्तर मिडियाहरु पनि अब सेलेक्सन गरेर कोले कति हामीले सपोर्ट गरेछ साथीभाइ सेलेक्ट गर्नु पर्यो सबै कुरा सेलेक्ट गरेर सामाजिक मन भएर खिच्न आउँछन् हैन कोले चाहिँ अरुको घर भत्काउने भन्दाखेरि पनि मिलाउने काम गर्छ त्यस्तो मिडियाहरूसँग चाहिँ हामी सहकार्य गरेर चाहिँ अगाडि बढ्छौँ भोलिका दिनमा हस् यहाँहरू पवित्रजी र सुनिलजीलाई धेरै धेरै धन्यवाद र अब आशा एवं विश्वास छ यहाँहरूले कुनै पनि कुराहरू एकअर्कामा सल्लाह गरेर कोर टिम बसेर सल्लाह गरेर चाहिँ त्यो कुराहरूलाई चाहिँ टिममा राखेर होइन वाट नेक्स्ट के गर्ने वाट इज नेक्स्ट भनेर के गर्न जानुहुन्छ भन्ने विश्वास छ र अब यसरी जसरी तपाईँहरूलाई कन्ट्रोभर्सीमा फसाउन खोज्दछ त्यस्तोहरूबाट तपाईँ सधैँ सजग हुनुहुन्छ भन्ने आशा एवं विश्वास लाग्दै अहिलेलाई हामी छुट्छौँ र पवित्रजी र सुनिलजीलाई धेरै धेरै धन्यवाद खबर नेपाल टिभी उपरवालाले देख्छ अरे के मेरो एउटा दिदीले भन्नुहुन्थ्यो बाहिरबाट सुनिल भाइ कसले खुट्टा तान्छ के गर्छ कसो गर्छ तपाईँ अगाडि बढ्नुहोस् तपाईँको सबै कुरा हेरेको छु सबै उपरवालाले देख्छ तपाईँलाई कुरा काट्ला भोलि यो भन्ला त्यो भन्ला खायो भन्ला यो गर्यो भन्ला उपरवालाले देख्छ त्यही भएर जय शम्भु ए त्यो भन्नु के भन्छ नि कर्म अलवेज बाउन्स ब्याक रे हैन कर्म चाहिँ जहिले बिहानदेखिबाट इच्छु देख्नु भएको छ त तपाईँले म बिहानदेखिबाट इच्छु खटिरहेको छु गरिरहेको छु म बोल्ने होइन काममा विश्वास राख्ने मान्छे त्यो हिसाबले तपाईँहरूले पनि तपाईँको ठाउँबाट साथ दिनुभएको छ विनय दाईलाई पवित्र बहिनीलाई हामीलाई तपाईँले पनि हौसला दिनुभएको छ साथ दिनुभएको छ तपाईँहरूलाई पनि धेरै धेरै माग्छ राम्रो मान्छेहरूलाई तपाईँहरूसँग पनि भोलि हामीले सहकार्य गरेर तपाईँहरूबाट पनि सल्लाह लिनुपर्छ हामीले भोलि भोलि तपाईँहरूलाई पनि त धेरै कुराहरू थाहा छ नि त यो संस्थाहरूको बारेमा कसरी चल्ने के चल्ने कहाँ मलाई म त सबै कुरा थाहा हुन्छ म पनि त भर्खर सिक्दै गरेको छु त्यो हिसाबले गर्दा तपाईँहरूको पनि सरसल्लाह राम्रो साथीभाइ राम्रो मिडियादेखि लिएर सबैको सरसल्लाह लिएर हामी अगाडि बढ्छौँ हस् त यहाँले आज गरिबहरूलाई स्ट्रिटको मान्छेहरूलाई खाने कुरा जुन चाहिँ पुण्यफल सञ्चित गर्नु अझै पनि धेरैभन्दा धेरै पुण्यफल सञ्चित गर्नु समाजसेवी एक हौँ नारा लेखेको आज समाजसेवी समाजसेवी एक हौँ सबैलाई नेपाल टिभी तपाईँलाई पनि धेरै धेरै धन्यवाद सामाजिक काममा पछिल्लो समय तपाईँले हामीलाई दिनुभएको साथ सपोर्ट पनि एकदम महत्त्वपूर्ण छ तपाईँसँग पनि सिकेर हामी तपाईँसँग पनि केही कुरा सोधेर अगाडि बढ्ने मैले तपाईँबाट सिकेको छु है धन्यवाद।